नगर्नु सरलाई गर्नु दिनुपर्छ नि मुला सरले गरे क्लियर गर्नु ट्रिपल डटमा ओके क्लिक गर्दाखेरि हुन्छ होइन सर भयो सुरु भयो सर रिकर्डिङ सुरु भयो ल अब यो चाहिँ मैले भनेको तपाईँहरू पहिला अलि म यहीँबाट भनिदिन्छु लेख्नु त्यसपछि यो एक सेन्टेन्स लेखेपछि म बोल्नमा जान्छु लेख्नु सर भन्नु सर ल सबैजनाले सुनेर लेख्दै गर्नु छ त्यही हिजोकैबाट कन्टिन्यू हो सर कन्टिन्यू त्यही मलाई याद छ के लेख्नुपर्छ लेख्नु सर एयर म आफै रिपिट गर्छु कोही पनि ओभरटेक नगर्नु ल म एकदम बिस्तारै रिपिट गर्दै लेख्छु ल एयर F2 and F4 2 equal F2 and F4 2 equal and opposite forces 2 equal and opposite forces acting along the same line acting along the same line forces acting along the same line acting along the same line cancelled by each other cancelled by each other cancelled by each other but and cancelled by each other field cancel दुईटै क्यान्सल हुन्छ एउटै सेम लाइनमा अपोजिट एक्ट हुँदाखेरि क्यान्सल हुँदैन दुईटै हुन्छ सर हुन्छ बट त्यसपछि लेखौँ बट F1 and F3 two equal and opposite forces acting along the different lines of force acting along the different line of action if acting along different line of action sir line of action develop a torque in coil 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 अनि पछि टर्क क्रिएट हुन्छ कुन फोर्सले गर्दा F1 र F3 ले गर्दा किनभने दुईटै इक्वल अपोजिट हो र डिफरेन्ट लाइन अफ एक्सनमा वर्क गरेर त्यसलाई घुमाउँदै कोसिस गर्छ यसरी हैन त्यही भएर टर्क डेभलप हुन्छ F1 र F3 को कारणले गर्दा र त्यो दुईटै फोर्सको भ्यालु इक्वल हुन्छ BIL बिल 90 बिल sin थीटा भनेको 90 डिग्री sin 90 डिग्री हुन्छ र बिल मात्रै हामी अघि नै गरिसकेका थियौँ हिजै अब बिल फोर्स भयो कुनै एउटा फोर्सलाई बिललाई मल्टिप्लाई गर्ने दुईटैको परपेन्डिकुलर डिस्टेन्ससँग अनि के आउँछ टर्क ट आउँछ हैन टर्कको भ्यालु के हुन्छ दुईवटा इक्वल फोर्समा चाहिँ कुनै एउटा मल्टिप्लाइड विथ द परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु फोर्सेस यही हो नि टर्कको भ्यालु हामी यो रोटेशनल डायनामिक्समा पनि पढेका छौँ मेरोमा मात्र सबको यस्तो हो ढ्यार ढ्यार आइरा ए ल अब हेडफोनले गर्दा हेडफोनले गर्दा हो क्या त्यो क्यार आएको ठीक छ बोर्डमा लेख्दै गर्छु म अब हुन्छ सर एउटा अर्को फिगर पनि गर्दै गरौँ
केही बुझेन त हो के बुझ्नु पर्यो दोस्त तैँले ओइ लाइन अफ भन। एक्सन पछि के हो भन त लाइन अफ एक्सन डेभलपर टर्किङ अ फाइल यो यतातिर छ त यसको लाइन एक्सन यता हो यसको लाइन अफ एक्सन यता हो यो र यो दुईटै फरक फरक लाइन हो नि त तर यो F2 र F4 दुईटै सेम लाइनमा हो नि भएको त एउटै लाइनमा यो लाइन अफ एक्सन फरक भयो F1 र F3 को र F2 र F4 को लाइन अफ एक्सन एउटै भयो त्यही बुझाएको अहिले अनि यहाँ हेर्नुहोस् यो चाहिँ F2 यो बिचको यो जुन छ नि पर यसरी हेर्नुहोस् यो पोइन्टमा हामी एउटा F1 यता छ यो पोइन्टमा चाहिँ F3 यता छ दुईटैको बिचको यो चाहिँ के छ यो बेड छ हैन बी छ ठीक छ तर यो चाहिँ अलि इन्क्लाइनेसनमा भएको हुनाले अलिकति इन्क्लाइन यो टर्कको कारणले गर्दा यसो इन्क्लाइन भएको छ नि यो त यसको कोइलको प्लेन अलिकति इन्क्लाइन भएकोले यसलाई म यसरी गर्दाखेरि यो लाइन अफ एक्सन अलि इन्क्लाइन भएको हुनाले यसको यो चाहिँ ठ्याक्कै यो पोइन्टमा परपेन्डिकुलर नभएर यसलाई पछाडि बढाउँदाखेरि म्युट भयो सर हजुरको कसले म्युट गर्यो फेरि को काम नपाउने हो यो डिस्टर्ब भइरहेको ए अनि यो मर्निङ सर मर्निङ सर सर यो कुन चाहिँले म्युट गरे गर्छ के हजुर सर तपाईँको सर आवाज क्लियर आएन आवाज आएन सर हजुरको राम्रोसँग आवाज आएन सर तपाईँको आवाज आएन सर आवाज फोनमा कनेक्ट छ सर नेट स्लो नेट स्लो भएछ नेट स्लो हैन हेडफोन उठा गयो नि त त्यही त हेडफोनमा कनेक्ट थियो होला के वायरलेस छैन जस्तो थियो तार भएको हजुर सर हजुर सरले पढाइरहेको बेला कसैले माइक म्युट गरिदिन्छ यो होइन, एक्जाम त्यो मैले हेरेँ कसले गरेको मैले फेरि पायो भने त अर्को साल फेरि अर्को दिनदेखि तेरो यहाँ मैले एक दिन पनि तँलाई यहाँ क्लासमा राख्दिनँ अहिले फेरि सर हजुर म्युट सर? गरे गर्छ भने सर सरले पढाएर नसक्ने सरको चाहिँ म्युट गरिदिनु तपाईँले तपाईँले आफ्नो ऊ गर्नु होइन तपाईँले म्युट चलाएर सर अर्गनाइजरमा जोइन गर्नु के सर म्युट गर्नु मिल्दैन अर्गनाइजरलाई सरले आफै मिटिङ स्टार्ट गरेपछि चाहिँ मिल्दैन है अरूले म्युट गर्नु मिटिङ कसले स्टार्ट गरेको आज अबिदले होला आज अनि केटाहरूले कसले गरेको सरले चाहिँ होइन गर्नु अब अतीत हजुर सर अतीत हजुर मिटिङ तिमीले स्टार्ट गरेको हो होइन सर मैले त आइदर तिमीले स्टार्ट गर्नु पर्यो अथवा सरले गर्नु पर्यो सरले घरिघरि म्युट गरिदियो भने त हुन्छ सर भोलिदेखि अब सरले गर्नु भने गर्छ म गर्छु न त सरले गर्नु भएन भने सरले अथवा क्लासको मोनिटर राखेको जसले हो त्यसले चाहिँ अन गर्नु पर्यो यसै प्रब्लम आयो नि त्यो टिचरको लागि राम्रो कुरो भएन नि मैले फेरि पत्ता लगाएर त्यसलाई हुन्छ चाहिँ सर ल अर्कोपल्ट यो कम्प्लेन सुन्न नपरोस् फेरि सरले घरबाट फोन त्यहाँ भोलि एक दिन त बिदा छ हजुर सर हजुर भोलि चाहिँ त्यो प्रिपरेसनको लागि बिदा हो है हुन्छ सर के को लागि सर ए हुन्छ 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 के को लागि सर आवाज आएन क्लियरली के को लागि भोलि काठमाडौँबाट कता कता घर फर्किन्छन् नि त तिनीहरूको लागि हो क्या लकडाउन यताउति सबै केही भएर होला ल सुन्नु यहाँ ध्यान दिउँ यो फोर्सको एक्सन यो र फोर्सको एक्सनको बिचको यो जुन डिस्टेन्स छ नि
यो ठ्याक्कै पर्पेन्डिकुलर हुँदैन यहाँ, किनभने यो सर्फेस जुन छ यो अलिकति इन्क्लाइन छ, यो F1 यता छ, एउटा F1, यो कहाँ हुन्छ पर्पेन्डिकुलर डिस्टेन्सलाई त सिधा हुनुपर्छ नि त्यसरी। त्यही भएर यसलाई सिधा गर्नलाई यो ब्रेडलाई यता यो दिँदाखेरि यो एसी यसको पर्पेन्डिकुलर हुन्छ, यो 90 डिग्री भयो। यो यहाँदेखि यहाँसम्मको ब्रेड एडिटिभ छ, 90 डिग्रीको लागि यो साइड ब्रेडको सेक्सनको हाइपोटेनियस जस्तो हुन्छ यो ट्रायंगलमा। अनि यो एंगल यो फेस जुन छ यो फेसले फिल्डसँग बनाएको 90 माइनस थीटा हिजै डिस्कसन गरिसक्या हो, त्यही भएर यो 90 डिग्री माइनस थीटा हुन जान्छ। अनि यो राइट एंगल ट्रायंगलमा हामी यो थीटाको cos लिएको, cos 90 डिग्री माइनस थीटा कति हुन जान्छ त? के हुन्छ? बेस बाई हाइपोटेनियस हुन्छ। बेस भनेको एसी भइहाल्यो, एसी अपन हाइपोटेनियस हैन। यो एसी को भ्यालु एबी को भ्यालु कति छ? यो कति हुन गयो? 90 डिग्री sin थीटा। यो एसी को भ्यालु कति आयो? क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो नेक्स्ट फिगर यही बनाउनु पर्ने हो सर? बनाउनु पर्छ के? यो 90 डिग्री माइनस थीटा यो ब्रेथ भइहाल्यो, यो पर्पेन्डिकुलर डिस्टेन्स। अनि सर त्यो एक्ज्याक्ट हाम्रो उ त हुँदैन, 90 डिग्री हुँदैन कि के भन्नुभयो? पर्पेन्डिकुलर हुँदैन एक्ज्याक्ट? म त्यही बुझाउँछु यो पेपरमा पेपरको प्लेनमा बुझाइदिन्छु। त्यो फिगर बनाउँदै यहाँसम्म लेख्नु एसी को भ्यालु हैन। यहाँ चाहिँ के हो भने यो चाहिँ हामी कोइललाई यसरी राख्यौं भने यो फोर्स हैन F1 यता अप्लाई भइरहेछ, इनवर्ड यता आउटवर्ड यता हैन। यस्तो अवस्थामा पर्पेन्डिकुलर डिस्टेन्स यसको जे ब्रेड छ बी त्यही भइहाल्छ। तर यहाँ त के भने यो अलिकति यो भएर यो त्यसले फिल्डसँग यो म्याग्नेटिक फिल्डको डिरेक्सन यता छ, त्यससँग केही एंगल बनाएर यसो छ इन्क्लाइन्ड वेमा। अनि यस्तो अवस्थामा त यसको एफ यता गयो, यसको एफ यता गयो भने यो कहाँ हुन्छ पर्पेन्डिकुलर? यता छ, यसको यता छ भने त्यस्तो अवस्थामा एंगलै बन्दैन नि। यो यता यो भनेपछि यो डिस्टेन्स पर्पेन्डिकुलर हुँदैन अवस्थामा। यो पर्पेन्डिकुलर भन्नलाई यसलाई मैले पछि बढाएँ, प्रोसिड गरेर पर्पेन्डिकुलर राख्दा यो 90 डिग्रीमा हुँदाखेरि यो अहिले पर्पेन्डिकुलर भयो एसी भनेको। बिचको पर्पेन्डिकुलर डिस्टेन्स भनेको एसी हो, बी चाहिँ होइन। तर यो ब्रेड यो एबी भनेको यो बी ब्रेड त्यही हुन्छ। अहिले चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स नभएर यो चाहिँ मतलब वो F1 र F3 को बीचको पर्पेन्डिकुलर। सर तपाईको आवाज क्लियरै आएको छैन आज। सर कस्तो क्लियरै भएन। क्यार पुरै हेडफोनले गर्दा पनि क्यार आएको सर। अरूले म्युट गर्दैन अनि सबको भोइस त्यसै छ अनि अहिले सुनेछ? हेलो सर क्यार सुनेछ तर क्यार आइरहेछ के सर? हेलो क्यार आएको छ सर, सुनिएको छ तर क्यार आएको छ क्या? ल अलिकति अब यो सटाउँ यसलाई कसरी? यो चाहिँ मैले भनेको यो पर्पेन्डिकुलर प्लेनमा हुँदाखेरि यो F1 र F3 को बीचको पर्पेन्डिकुलर डिस्टेन्सको ब्रेड बी नै हुन्थ्यो। तर अहिले यो जुन इन्क्लाइन्ड अवस्थामा छ र यो यता गर्दाखेरि यो त तपाईको इन्क्लाइनेसनको कारणले गर्दा यो पर्पेन्डिकुलर त भएन नि त। यो यसको ब्रेड बी भनेको यसको बी पता यो पर्पेन्डिकुलर डिस्टेन्स गर्नलाई यो पोइन्टबाट यता पछाडि प्रोसिड गरेर यहाँबाट ठ्याक्कै पछाडिपट्टि नर्मल जुन हुन्छ नि, जुन फिगरमा एसीले हामी वाट गरेर देखाएका छौँ त्यही हो पर्पेन्डिकुलर। अब यसको भ्यालु फाइन्ड आउट गर्दा पर्पेन्डिकुलर डिस्टेन्सको र त्यसलाई बीले मल्टिप्लाई गर्यो भने यो टर्कको भ्यालु दिन्छ। ठिकाना गयो त्यसलाई लेख्दै जान्छु, म बोर्डमा हेर्दै गर्छु। फिगर बनाएर यतिसम्म नि गरौँ। एसी को भ्यालु इन फिगर cos 90 minus theta is equal to this much. Therefore, cos 90 minus theta sin theta is equal to this much. यो AC यो यही AC भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो F1 र F3 को। म यसलाई अब टर्क फाइन्ड आउट गर्दैछु। नाउ
the torque on coil is tau is equal to कति हुन्छ यो आइदर फोर्स कुनै एउटा F1 र F3 मध्ये कुनै एउटा दुईटै त इक्वलै हो दुईटैको भ्यालु हिजै हामी निकालेको थियौं BIFR कुनै एउटा फोर्स र मल्टिप्लाइड विथ परपेन्डिकुलर डिस्टेन्स भनेको AC जसको भ्यालु AC को भ्यालु अहिले हामी निकालिसकेका छौं कति त सर त फिगरको माथिपट्टि लेख्ने कि त फिगर बनाइसकेपछि त्यो लेख्ने हो यो फिगर कुनै राइट साइडमा लेख्नुस् न हामीले त बोर्डमै एक ठाउँमा गरिरहेको हो फेरि यता स्क्रिनमा देखाउनलाई मिल्ने गरी यो तपाईको यो राइट साइडमा तपाईहरु लेख्नुस् यति कपीमा यो फिगरलाई अथवा यो लेखेर माथि नै लेख्नु भएको छ भने ठीक छ यसको तल लेख्नु छ भने नाउ यहाँ मैले यहाँ चाहिँ ठाउँ नभएर माथि लेखेको नाउ द टर्क अन कोइल इज tau इज इक्वल टु B into AC अथवा AC भनेको परपेन्डिकुलर डिस्टेन्स यो कति हुन गयो BIL AC को भ्यालु भर्खर निकालेको B sin थीटा हैन अब L into B यो के हुन्छ यो लेन्थ इन्टु ब्रेड्थ एरिया अफ क्रस एरिया यो कति हुन गयो त BIA sin थीटा इज इक्वल टु BIA sin थीटा हैन हुन्छ हुन्छ सर यसलाई चाहिँ हामी यसलाई और n नम्बर अफ कोइल यो त एउटा कोइलको लागि भयो n नम्बर अफ कोइल्सको लागि कति हुन जान्छ NBIA sin थीटा हो बिना sin थीटा so is equal to BINA sin थीटा बिना नाम हो याद राख्न पनि सजिलो भयो हैन बिना cos थीटा हामी पहिला पढेका थियौं क्लास 12 मा अहिले बिना sin थीटा किन पर्यो यो एंगलमा भर पर्छ यहाँको हामी थीटा मान्यो भने यो 90 माइनस थीटा हुन्छ यहाँ हामी थीटा मान्यो भने यहाँ 90 माइनस थीटा हुन्छ त्यो गर्दाखेरि बिना cos थीटा हुन्थ्यो तर यो एंगल हामी थीटा यता मान्नु पर्ने कारण के हो भने हामी यसलाई sin को टर्ममा किन ल्याएको टर्क त भेक्टर क्वान्टिटी हो नि यो sin लाई भेक्टर प्रोडक्ट को रूपमा पनि यसलाई हामी लेख्न सक्छौं हैन यो करेन्ट के हो त स्केलर हो कि भेक्टर हो यो करेन्ट त यो के रे BIA यो हैन यसलाई पछि हामी चाहिँ डाइपोल मोमेन्ट निकाल्ने बेलामा उ गर्छौं के भेक्टर फर्ममा लेख्नलाई सजिलो हुन्छ sin को टर्ममा हुँदा अब यो चाहिँ टर्क यहाँ चाहिँ लास्ट सेन्टेन्स लेखौ त which is the torque produced in coil ठीक है which is the torque produced coil सरलाई चाहिँ कहिले म्युट गरेछ चाहिँ अर्को टपिक्स पनि छ त्यो पनि लेखिहालौँ यसलाई मेटेर माथिको मेट्दिउँ ल माथिको मेट्दिउँ सर अब हाम्रो यसपछिको टपिक भनेको डाइपोल मोमेन्ट हैन सर आज खै आवाजै बुझिरहेको छैन हजुरको मजाले एकदम सानो टपिक हो गर्दा हुन्छ म्याग्नेटिक डाइपोल मोमेन्ट हो त्यसपछिको टपिक म्याग्नेटिक डाइपोल मोमेन्ट तो मैग्नेटिक डाइपोल मोमेंट इसको सिंबल चाहिँ म्यू हो म्यू तो यो के हो यसको लेख्नु इट इज मतलब मैग्नेटिक डाइपोल मोमेंट इट इज द प्रोडक्ट of current following
FLOWING flowing in coil and its area of cross section सर चेकियो and its area of cross section भनेको यो चाहिँ कोइल हो जस्तो भनौँ न यसमा चाहिँ करेन्ट आई फ्लो भइरहेको छ र यसको यो होल एरिया चाहिँ ए हो भने यो ए र आईलाई मल्टिप्लाई गर्यो भने यो आई करेन्ट फ्लो भएको छ यो लुपमा ठीक छ एरिया छ अनि यो सर्फेस एरिया यसको ए छ ए भनेको यसको र यसको प्रोडक्ट भनेको के कहलाउँछ यो कोइल हेर्नुस् चेन्ज मार्कर चेन्ज बोर्ड टल्के सर टल्के मार्कर पनि चेन्ज गर्नु पर्यो मार्कर चेन्ज भयो त हेर्नुस् यो म्यू भनेको द्याट इज कुनै लुप जस्तो यो लुप हो यसमा मानौँ न करेन्ट आई फ्लो भइरहेको छ र सर्फेस एरिया यसको ए छ अनि यसको र यसको प्रोडक्ट गर्दाखेरि आई र ए को प्रोडक्ट गर्दाखेरि यो म्यू दिन्छ म्यू भनेको प्रोडक्ट अफ करेन्ट एन्ड एरिया अफ क्रस सेक्सन अफ लुप यही हो यसको म्यू को भ्याल्यु अब एउटा कुरा म भन्न चाहन्छु कुनै लुप अथवा रेक्टेङ्गुलर यो त हामी यस्तो रेक्टेङ्गुलर लुप जुन हामी अघि फिगर बनाएको थियो यसमा करेन्ट आई फ्लो भइरहेको छ यसको एरिया यता आई ए को प्रोडक्ट चाहिँ म्यू भयो अब यसमा चाहिँ भनौँ न यो चाहिँ सर्टेन स्मल एङ्गलले यो रोटेट भएको छ अब यो चाहिँ यसरी आयो यो यसरी आयो यो एङ्गल स्मल एङ्गलले रोटेट भएर डी थीटाले रोटेट भयो भने यसमा टर्निङ इफेक्ट ट छ ट इन्टु डी थीटा भनेको के हुन्छ ट भनेको फोर्स डी थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट जसरी एफ इन्टु एस भनेको फोर्स इन्टु डिस्टेन्स भनेको वर्क डन हुन्छ नि त्यस्तै यो टर्निङ इफेक्टको लागि यो फोर्स भयो यो चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट भयो यो पनि त वर्क डन भयो नि त रोटेसनल केसमा यो तर यो रोटेसनले गर्दाखेरि यो टर्कले गर्दाखेरि जुन कुनै पनि कोइल यसरी म्याग्नेटिक फिल्डभित्र टर्न लिएको हुन्छ टर्कको कारणले गर्दा सर्टेन एङ्गलले यसरी टर्निङ इफेक्ट क्रिएट भएको हुन्छ त्यो एङ्गल मानौँ डी थीटा छ भने त्यहाँ वर्क कति भयो त टर्निङ इफेक्ट ट इन्टु एङ्गुलर डिस्प्लेसमेन्ट डी थीटा यो भनेको वर्क डन हो त्यो वर्क डन स्मल वर्क डन जुन भयो यो हामी डी डब्लु नलेखेर डब्लु नै लेखेका छौँ त्यो कोइलभित्र स्टोर हुन्छ के को रूपमा पोटेन्सियल इनर्जीको फर्ममा र त्यही पोटेन्सियल इनर्जीको लागि हामीले अब फर्मुला गर्दैछौँ त्यो लेख्दै जाउँ इफ पहिला लेख्नुहोस् त ल्याङ्ग्वेज लेख्नुहोस् म ल्याङ्ग्वेज लेखिहाल्छु इफ यहाँ लेख्दै गर्छु इफ अ कोइल or loop is displaced through a small angle d theta, then d theta due to torque then the small work is dW is equal to tau into d theta. और फुल वर्क भनेको θ1 देखि लिएर मानुस् न θ1 एंगल इनिशियल एंगल देखि लिएर फाइनल एंगल इनिशियललाई आई θi मानौं र फाइनल एंगल θलाई आई θf मानौं इनिशियल एंगलबाट फाइनल एंगलमा त अलि बढी एंगलले यसरी रोटेट गरेको छ भने टोटल वर्क डन निकाल्नलाई के गर्नुपर्छ लोअर लिमिट यो र अप्पर लिमिट यो राखेर यसलाई इन्टिग्रेट गरिदिनु पर्ने हुन्छ राख्नुस् हेन्स the total work in
rotating the coil from theta 1 to theta I to theta f is dw co-integration is equal to यो चाहिँ integration theta I initial angle to theta f final angle हैन यो चाहिँ tau d theta ठीक छ अनि यो चाहिँ कति tau को भ्यालु हामी अघि निकालिसक्या हो कति थियो त्यो म्यु भी अब एकछिन है यहाँ पनि फेरि यो लाइनमा एउटा कुरा थपौँ हामी अल्सो यी थपिदिन्छु म अल्सो हामी चाहिँ एउटा कुरा के रे IA टर्क को भ्यालु हामी कति फाइन्ड आउट गरेका छौं अघि सर त्यो कति हो सर त्यो के हो त टोटल वर्क इन रोटेटिङ द कोइल फ्रम theta I to theta f is फ्रम थीटा I to initial angle theta final angle theta f is थीटा I हो थीटा I to थीटा f theta I to theta f is dw को integration lower limit theta I upper limit theta f tau d theta तर यो tau को भ्यालु त हामी लेख्न यहाँ दिइसकेका छ यो इक्वेसन जुन छ नि mu इक्वल टु IA त्यही नजिकै तल एउटा सानो इक्वेसन लेखिहालौँ tau को भ्यालु हामी कति निकालेका थियौं अघि CIA sin थीटा हैन यसले इक्वेसन 2 गरौँ अनि यो फर्स्टबाट therefore दुईटैले कम्बाइन गर्दाखेरि हेर्नु I into A को भ्यालु यहाँ mu छ नि यी भ्यालु यहाँ राख्दिँदाखेरि therefore tau is equal to mu b sin थीटा हुन्छ ओके न यसलाई इक्वेसन 3 गरिहालौँ यो चाहिँ कुन हो फ्रम फर्स्ट एन्ड सेकेन्डबाट भएको कम्बाइन गर्दाखेरि दुई इक्वेसन आयो यहाँसम्म यो एक स्टेप अझै पढाइदिनु यसलाई अनि किन यस्तो गरेको टाउको भ्यालु यहाँ डाइरेक्ट लेखिदिने हो सर चलियो also BIA also tau is equal to BIA sin theta and therefore tau is equal to IA को भ्यालु अघि लेखिसकेका छौं कति mu त mu b sin theta हुन्छ यसलाई भेक्टर फर्ममा लेख्दिने हो भने अझै यसलाई हामी अझै इन भेक्टर फर्म यसलाई के लेख्न सक्छौं tau भेक्टर इज इक्वल टु mu भेक्टर अक्रस b भेक्टर sin थीटा को टर्ममा छ भने यति भइहाल्यो हैन यदि यो पनि राख्ने हो नि इक्वेसन 4 लेख्दियौ अब यो सबै टाउकै भ्यालु यहाँ देखि यहाँसम्म सबै किन टाउको भ्यालु निकालेको यहाँ राख्नु हामी यो चाहिँ अब यसपछि हेर्नुस् एकैचोटि हामी यो इक्वेसनहरुबाट डाइरेक्ट म इन्टिग्रेसनमा टाउको भ्यालु राखेर वर्क डन टोटल वर्क डन अब dw को w लेख्दियौ integration of theta I to theta f tau को भ्यालु अहिले भर्खर निकालेको यो इक्वेसन 3 बाट राख्नु mu b sin theta d theta भइहाल्छ एंगुलर डिस्प्लेसमेन्ट को भ्यालु p लेख्नु यहाँ d theta छ नि यहाँ त ओके न यो चाहिँ कति हुन जान्छ ल भन्नुस् त और w is equal to a माइन यो sin थीटा को इंटीग्रेशन हुन्छ माइनस cos थीटा त माइनस mu b cos थीटा लेख्न मिल्छ कि मिल्दैन यसमा cos थीटा मा फेरि थीटा इनिशियल र थीटा फाइनल लोअर लिमिट अप्पर लिमिट राख्दिने हो अब देयरफोर w is equal to mu b cos थीटा f minus थीटा I यसरी लेख्नु अब यसलाई हामी दैट इज यो त वर्क डन यसको कोइलमा के हुन्छ पोटेन्शियल एनर्जी सर त नेगेटिभ साइन अगाडि कहाँबाट आयो कस लिँदाखेरि ए साइनको त माइनस कस हुन्छ नि त अनि यो ईपी यही हो पोटेन्शियल एनर्जीको रूपमा जम्मा हुन्छ नि वर्क डन भनेको कोइल भित्र त्यही भएर ईपी भनेको पोटेन्शियल एनर्जी इज इक्वल टु माइनस म्यू बी कस थीटा
थीटा एफ माइनस थीटा आई गरेर लेख्दा नि हुन्छ। अब यसलाई चाहिँ तपाईहरु लास्ट सेन्टेन्स यो चाहिँ कति हो इक्वेसन अब हामी 5 गर्दियौ यहाँसम्म 4 गरेका छौं भने लेखौं। Hence, the work done in rotating the coil is stored as potential energy in it. पोटेन्शियल एनर्जी को रूपमा त्यसमा स्टोर भएर बस्या हुन्छ रोटेट गर्दाखेरि टर्चको कामले गर्दा कुनै कोइलको। यति हो। अब एटेन्डेन्स गरेर म आज यसलाई सकाइदिन चाहन्छु। सबैजना एटेन्डेन्स दिने। एकजना एब्सेन्ट छ सर। सर छेकियो को एब्सेन्ट हो एकजना? पाण्डे आयुष पाण्डे एब्सेन्ट और सब आयुष पाण्डे एब्सेन्ट और प्रेजेन्ट सर। एटेन्डेन्स हुँदा पनि चेक हुन्छ है रङ म्यासेज नदिनु फेरि सबै कुराहरु चेक भइरहेछ उता सरहरुले पनि गर्नुहुन्छ डबल एटेन्डेन्स भइरहेछ। सबैजना प्रेजेन्ट होला 24 जना देखा 24 जना देखाएर सर एकजना आयुष पाण्डे एब्सेन्ट हो। आयुष पाण्डे भनेको रोल नम्बर कति? Mr. Ayush Pandey is 7. No. Other all are present? Yes sir. 4, 6. भाई सर 6. सर लिभ गर्दा हुन्छ? ओ हुन्छ ल बाय सर। बाय सर। हैव अ गुड डे सर। हैव अ गुड डे सर। सर खाना खानुभयो? ल म अब लिभ म पनि गरे अहिले। सर एकछिन बोर्ड छ कि सर बोर्ड छ कि सर। ल ठीक है ले लिभ गरेको सर अब। भयो सर।